हेलो एभ्रिवान नमस्ते म हुँ दिपा हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा सधैँको जस्तो आज पनि मैले हजुरहरूको लागि एकदमै नयाँ खालको रेसिपी लिएर आएकी छु आजको रेसिपीमा म हजुरलाई एकदमै युनिक खालको मकैको पुलाउको रेसिपी बनाएर शेयर गर्दैछु सुरु गरौँ यसलाई बनाउनलाई सुरुमा यसलाई चाहिने सामग्रीहरू हेरौँ मैले यहाँ लिएकी छु 300 ग्राम जति मकैको च्याख्ला मकैको च्याख्ला लिँदा चाहिँ हजुरले मोटो खालको लिनु होला यस्तो खाले यस्तो मोटो च्याख्लाबाट चाहिँ पुलाउ राम्रो बन्छ यो सँगसँगै मैले यहाँनिर लिएकी छु ठुलो चम्चाको 1 चम्चा घिउ यो सँगसँगै मैले यहाँनिर हरियो मटर लिएकी छु हजुरले यसलाई सुकेको मटर भिजाएर पनि लिन सक्नुहुन्छ अहिले हरियो मटरको सिजन भएको हुनाले मैले चाहिँ यहाँ हरियो मटर लिए यो सँगसँगै मैले यहाँनिर थोरै काजु लिएकी छु काजुसँगै मैले यहाँ थोरै नरिवल र काँचो बदाम लिएकी छु यो सँगै मैले केही सुक्खा मसला लिएकी छु जसमा चाहिँ तेजपत्ता ल्वाङ सुकमेल त्यसैगरी मैले यहाँनिर थोरै दालचिनीको टुक्रा पनि लिएकी छु अब भने एउटा ठुलो कचौरा लिने र अघि हामीले सफा गरेर राखेको च्याख्लालाई यसमा राख्ने सबै च्याख्ला राखिसकेपछि यसमा पानी राखेर यसलाई राम्रोसँग पखाल्ने च्याख्लालाई 2-3 पानी राम्रोसँग पखालिसकेपछि अब यसमा पानी हालेर मिनिमम पनि यसलाई हामीले आधी घण्टा भिजाउनको लागि राखिदिने भिजाएर बनाएको च्याख्ला एकदमै नरम हुन्छ मैले यसलाई यहाँ आधी घण्टा भिजाएँ र त्यसमा रहेको पानी फ्याँकिदिएँ अब यो तयार छ यसलाई बनाउन सुरु गरौँ यसको लागि मैले यहाँनिर एउटा भाँडा बसालेँ अब यो तातेको भाँडामा अघिको घिउलाई राख्दैछु घिउ राखिसकेपछि यसलाई एकछिन राम्रोसँग तात्न दिने केही बेर घिउ यतिको तातिसकेपछि अब भने यसमा तेजपत्ता ल्वाङ सुकमेल र दालचिनी हालिदिने यसलाई अब एकैछिन हामीले यसमा भुट्ने तेजपत्ताहरूलाई यतिको भुटिसकेपछि अब भने यसमा मैले काँचो बदामलाई भुट्नको लागि राखेँ सुरुमा चाहिँ यसमा काँचो बदाम राख्ने किनभने यसलाई पाक्न हल्का टाइम लाग्छ केही बेर यसलाई राम्रोसँग मिडियम आँचमा भुटिसकेपछि अब भने यसमा बाँकी रहेको सामग्रीहरू हाल्ने जसमा चाहिँ मैले यहाँ लिएँ हरियो मटर सँगसँगै यसमा मैले नरिवल पनि राखिदिएँ र काजु पनि राखिदिएँ अब आगोको हिटलाई मिडियममा राखेर यो सबै सामग्रीलाई राम्रोसँग केही बेर भुट्ने यो सबै सामग्रीलाई 1 मिनेट जति राम्रोसँग भुटिसकेपछि अब भने यसमा अघि हामीले तयार गरेर राखेको मकैको च्याख्ला राखिदिने सबै मकैको च्याख्ला हालिसकेपछि अब भने आगोको हिटलाई मिडियममै राख्ने र यसलाई हामीले 3-4 मिनेट चाहिँ राम्रोसँग चलाएर भुट्ने यसलाई हामीले जति राम्रोसँग भुट्छौं त्यति नै मजाको पुलाउ बनेर तयार हुन्छ मैले यसलाई यहाँ 3-4 मिनेट राम्रोसँग भुटे अब भने यसमा स्वादअनुसार नुन राख्दैछु यदि हजुरलाई गुलियो मन पर्छ भने हजुरले यसमा चिनी राख्न सक्नुहुन्छ नुन राखिसकेपछि पनि यसलाई हामीले 1 मिनेट जति राम्रोसँग चलाएर भुट्ने यतिको भुटिसकेपछि अब भने यसमा हामी पानी राख्दै छौं पानी राख्दा चाहिँ हजुरले जति च्याख्ला लिनु भएको छ मकैको त्यसको ठ्याक्कै डबल राख्नु होला मैले यहाँनिर लगभग 300 ग्राम जति लिएकी थिएँ च्याख्ला त्यसको ठ्याक्कै डबल चाहिँ मैले यसमा पानी राख्दै छु पानी राखिसकेपछि यसलाई एकचोटी राम्रोसँग चलाइदिने अब आगोको हिटलाई हामीले मिडियम टु हाईमा राख्ने र एकचोटी यसलाई उम्लिन दिने केही बेर यसलाई हामीले मिडियम टु हाई हिटमा राखेर पकाइसकेपछि यो उम्लिन थालिसकेको छ यतिको उम्लेपछि यसलाई एकचोटी राम्रोसँग चलाइदिउँ अब भने हामीले यसलाई ढाकिदिने ढाकिसकेपछि आगोको हिटलाई मिडियम टु लोमा राख्ने र यसलाई 10 मिनेट राम्रोसँग पाक्न दिने यसलाई यहाँ 10 मिनेट जति लो हिटमा छोपेर पकाइसकेपछि अब भने यसलाई एकचोटी चेक गरौँ अब भने यो मकैको पुलाउ राम्रोसँग पाकिसकेको छ तर यसलाई चलाउँदाखेरि चाहिँ यो गिलो नै हुन्छ किनभने यो एकदमै तातो छ यदि हजुरलाई यतिकै गिलो खालको मन पर्छ भने हजुरले यतिकै पनि खान सक्नुहुन्छ यो पाकिसक्यो यदि हजुरलाई फर परेको मन पर्छ भने यसलाई ढाकिदिने ग्यासको हिटलाई अफ गरिदिने र 5 मिनेट यतिकै रहन दिने 5 मिनेट जति यसलाई हामीले ढाकेर राखिसकेपछि अब यसलाई चेक गरौँ यो एकदमै मजाको बनेर तयार भइसकेको छ अब भने यसलाई तातो सर्भ गर्ने हजुरले यसलाई दहीसँग पनि खान सक्नुहुन्छ र आफूलाई मनपर्ने कुनै पनि तरकारीसँग यसलाई खान सक्नुहुन्छ यो एकदमै स्वादिलो हुन्छ यसलाई हजुरले व्रतको बेलामा पनि बनाएर खान सक्नुहुन्छ यो चाहिँ एकदमै हेल्दी पनि हुन्छ र स्वादिलो पनि हुन्छ हजुरलाई यो युनिक खालको रेसिपी कस्तो लाग्यो
मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। यस्तै नयाँ नौलो र युनिक खालको रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। हजुरहरूको दिन शुभ बितोस्। थ्यांक यू।